डिस्टेंस वीडियो पार्ट 3 को चाहिँ बाकी को सोलुसन हाम्रो यहाँ रहेको छ डिस्टेंस हिम जुली सप्लायर को इस आरएस कति छ भने 1,00,000 प्लस 20% अफ 1,00,000 इक्वल टु जोड्यो भने यहाँ कति हुन्छ भने 3,400 यति आउँछ है. अब यो चाहिँ कसको कस्ट प्राइस भयो भने यो चाहिँ कस्ट प्राइस फर द हिमचुलीको लागि यति कस्ट प्राइस भयो. अब चाहिँ हामीले चाहिँ हिमचुली सप्लायर कस्ट प्राइस भइसकेपछि अब उसले एडिसनल भ्याट एप्लिकेबल एमाउन्ट एडिसनल भनेछ है एडिसनल भ्याट एप्लिकेबल एमाउन्ट कति आउँछ भने यसै अब टी ट्रान्सपोर्टेसनको कस्ट अनि प्लस पी प्रॉफिट अनि प्लस टी ट्याक्स लाई जोड्दाखेरि कति हुन्छ यो ट्रान्सपोर्टेसनको 10,000 यो भनेको 8,000 अनि प्लस यो भनेको 12,000 गरेर कति आयो भने 30,000 हाम्रो जुन छ भने यसमा हामीले भेट तिर्नुपर्छ. अब भेट तिर्नु पऱ्यो भने अब यो जब 30,000 यसमा हामी जोड दिन्छौँ त यो के हुन्छ भने भेट एबल एमाउन्ट हुन्छ टोटल भेट एप्लिकेबल एमाउन्ट हुन जान्छ के हुन्छ त टोटल भेट एप्लिकेबल एमाउन्ट हुन जान्छ 30,000 अनि प्लस 1,20,000 जोड्यो भने यो हुन्छ 4 आरएस यति हुन्छ. देन फाइनल प्राइस विथ अ भ्याट यो यति हुन्छ. अब चाहिँ फाइनल प्राइस विथ भ्याट फाइनल प्राइस विथ द भ्याट 1,2,3,4 प्लस 1,2,3,4 13/100 सिम्प्लिफाई गरेर कति आउँछ डिस्टेन्स यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने 169,500 डिस्टेन्स यति आउँछ. डिस्टेन्स यहाँ हामी एडिसनल भेट यस अब यहाँ हामी 10 भन्न सक्छौँ कि एडिसनल भ्याट एप्लिकेबल एमाउन्ट 30,000 रहेको छ र त्यसै गरी फाइनल प्राइस विथ भ्याट इज 169,500 रहेको छ डिस्टेन्स. यो हाम्रो लास्ट एन्सर भयो डिस्टेन्स. यो जुन हाम्रो पेपर छ भने यो डिस्टेन्स यो पेपर हाम्रो चाहिँ पार्ट जुन 3 जुन भिडियो छ त्यो भिडियोलाई बनाउँदै के भयो भने बिचमा मेमोरी फुल भएको कारणले गर्दा त्यो बिचमा के भयो भने डिस्कनेक्ट भयो. अब डिस्कनेक्ट भएको हुनाले चाहिँ क्वेसनलाई कम्प्लिट गर्नको लागि म चाहिँ फेरि भिडियो चाहिँ के गर्नु पऱ्यो मलाई 4 भिडियो बनाउनु पऱ्यो त्यसको यो छुटेको पार्ट हो डिस्टेन्स. यसलाई राम्रोसँग भिडियो चाहिँ पार्ट यदि 4 हेर्नुहुन्छ भने पार्ट 3 जुन छुटेको पार्ट छ भने त्यो के हुन्छ भने भेट्छ. थ्याङ्क यू. बाई बाई. टेक केयर.